आज म तपाईलाई शंकरबेली ताल देखाउँदै छु। शंकरबेली तालमा के छन् त? केटाकेटीहरुको लागि खेल्ने ठाउँ। तालमाथि आकर्षक काठको पुलले प्रेम जोडीले घुम्ने ठाउँ। अत्यन्तै आकर्षक रमणीय पुलको दृश्य, काठको पुलको रहेको छ। एकदम राम्रो। पुलको नाम हाउडे पुल। देखाउँदै जानेछु। यस्तो रहेको छ पुलको दृश्य चाहिँ। स्टेप स्टेप एकदम आकर्षक बनिएको छ है। हेर्न लागेको छ, घुम्न लागेको छ। जो कोही घुम्दा एकदम आनन्द आउँछ। साथमा नेपालको झन्डा सहित फोटो पनि खिच्न सकिने। हा, कति मजा। नेपालको झन्डा उचाल्न पाउँदा ढुङ्गा अनुभूति हुन्छ। शंकरबेली घुम्न आए पश्चात बोटिङ गर्न पनि सकिन्छ। बोटिङको सुविधा पनि यहाँ तपाईँले वर्षाका साथ दिन सक्नुहुन्छ। यो ठुलो एरियामा बनिएको ताल छ र एकदम तपाईँको पैसा घेरा जाँदैन। भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ बोटिङ गरेर। एकदम रमाइलो हुन्छ, आनन्द आउँछ। देख्नुहुन्छ बोटिङको शंकरबेलीको राम्रो दृश्यहरू खिच्न सकिन्छ, कैद गर्न सकिन्छ। ल, तालमाथि पुल, बाटो पुल देखिन्छ। केही मानिसहरूको भिड पनि रहेको छ र यो ताल अलिकति ठुलै क्षेत्रफलमा फैलिएको छ। तपाईँलाई देखाउन चाहन्छु। यता भइहाल्यो फैलिएको, त्यसपछि थोरै ताउँको पनि फैलिएको छ। यो निकै माथिसम्म देख्न सकिन्छ। यहाँबाट हामी देखाउन चाहन्छौँ यो दृश्य र यस्तो रहेको छ समग्रमा शंकरबेली ताल। र अलिअलि पर पर खाजा खानको लागि सुविधा पनि छ। बोटिङ गर्न टिकट काट्ने ठाउँ पर छ। एकैछिन स्वाद पनि लिन सकिन्छ। दिदी खानुभयो र हामी पनि खाने भयो है त। त्यसो भए हामी पनि ताल घुमिसके पश्चात घुमेर थाहा लागेपछि खाजा खाने व्यवस्था, खाजा खान मन लागे। मिठो राम्रो त हुनु गुणस्तरीय खाजाको पनि व्यवस्था रहेको हुन्छ। तपाईँ पैसा दिएर मजाका साथ खान सक्नुहुन्छ। मजा लिजी, स्वादिष्ट हुन्छ।